एमसीए नेपाल अमेरिकी सरकार को मिलेनियम चैलेंज कर्पोरेशन एमसीसी संघ को कम्प्याक्ट समझौता में उल्लेख गरिएका पूर्वाधार आयोजना समयमै संपन्न गर्न प्रतिबद्ध छ र सम्माननीय संसद को हिउँदे अधिवेशनबाट उक्त कम्प्याक्ट अनुमोदन का लागि विनम्र अनुरोध गर्दछु। एमसीसी नेपाल कम्प्याक्ट को औपचारिक कार्यान्वयन 2077 असार 16 देखि हुँदैछ भने यसको कार्यान्वयन थालनी हुनु पूर्व पूरा गरिसक्नु पर्ने 6 वटा शर्तहरू छन्। ती पूर्व शर्तहरूमध्ये नेपाल भारत सीमापार प्रसारण लाइन निर्माण सम्बन्धमा भारतसँग गर्नुपर्ने सम्झौता सहित 4 वटा पूर्व शर्तहरू पूरा भइसकेका छन्। आयोजनाहरू समयमै कार्यान्वयन गर्नका लागि निर्धारण गरिएको आर्थिक सहयोग नेपालले प्राप्त गर्ने सुनिश्चितता गर्नका लागि अब पूरा हुन बाँकी 2 वटा पूर्व शर्तहरू छन्। एउटा कम्प्याक्टको संसदीय अनुमोदन तथा आयोजना क्षेत्रको पहुँच। नेपालको वेबसाइटमा परराष्ट्र मन्त्रालयले हेर्नुभयो भने नेपालको परराष्ट्र नीति भनेर ल्याएछ। तपाईहरुलाई रिक्वेस्ट गर्छु आज खोलेर हेर्नुस्। परराष्ट्र नीतिमा 5 वटा पॉइंट पञ्चशीलका सिद्धान्त भनेर ल्याएछ। इन्डियाको पनि ल्याएको छ। इन्डियाको आफ्नो छ, रसियाको जानुभयो भने आफ्नो छ, युएसको आफ्नो छ। सो यो नीति हुन् देशले चाहिँ इन्डिया पेसिफिक रिजनमा हामीले चाहिँ पिसको लागि, सिक्युरिटीको लागि, इकोनोमिक डेभलपमेन्टको लागि, डेमोक्रेसीको लागि के चिज मान्ने भन्ने अमेरिकाले निकालेको पोलिसी हो। यो चाहिँ न क्लब हो, न अर्गनाइजेसन हो, न कुनै कहीँनिर हाजिर जसरी इपानको मेम्बरले हरेक वर्ष पुस तिर्नुपर्छ नि मेम्बरसिप रिन्यू गर्न, त्यहाँ चाहिँ गर्नु पर्दैन। सो इट्स इट्स अ स्ट्राटेजी। अब सम पिपल बिलिभ इन इट होइन, सम डाउन। अब के कुरा त उनीहरूको इकोनोमिक डेभलपमेन्टको स्ट्राटेजी त हाम्रोसँग पनि म्याच भयो होला नि। हामी पनि होइन इकोनोमिक ग्रोथ थ्रु पोभर्टी रिडक्सन भन्दैछौँ। अब इन्डो पेसिफिकको पनि त्यो लाइन देखायो होला, त्यो लाइन ठ्याक्कै मिल्यो नि त्यहाँ त भनेर समात्ने कोट गर्ने हो भने त अब कुनै न कुनै देश काहीँ न काहीँ पर्ला होइन, सबै देश पर्लन्। तर एक्ज्याक्टली इट्स नट एसोसिएसन, सो वी आर आई डोन्ट थिङ्क देयर इज एनी मेम्बरसिप अफ द्याट एसोसिएसन। यसको आधिकारिक जानकारी मलाई चाहिँ लाग्छ हाम्रो नेपालको सरकारले पार्लियामेन्टलाई अरू ठाउँमा यो सोधिने हो यो प्रश्न। र अब यो पार्लियामेन्ट अरू मलाई लाग्छ मोरलेस हामीले यो जवाब दियौँ। एउटा अनुरोध के छ भने पार्लियामेन्टेरियनले सोध्नमै हामी चाहिँ हाँपिँदैन है, दिस इज अ राइट। हामीले चुनेको प्रतिनिधिले जे पनि सोध्नु पाउँछ, जे पनि सोध्न पाउँछन्। हामी जस्तो अफिसलाई बोलाएर के हो विश्वजी भन्नुहोस् त भनेर सोध्नु पाउने अधिकार पार्लियामेन्टेरियनलाई छ, सोध्नुपर्छ। के लेखेको छ भने डोमेस्टिक लमाथि प्रिभेल हुन्छ भन्ने छ। त्यो सबै कम्प्याक्टको स्ट्यान्डर्ड फर्मेट हो, डोमेस्टिक लमाथि प्रिभेल हुने भन्ने चाहिँ। अनि त्यो होस्ट कन्ट्रीसँग डिस्कसन हुन्छ कसरी प्रिभेल हुन्छ भनेपछि होइन, हाम्रो भिएना ट्रिटी अनुसार चाहिँ सुप्रिम बडीले, कन्ट्रीको सुप्रिम ल मेकरले चाहिँ यसलाई रेटिफाई गरिदियो भने चाहिँ प्रिभेल हुन्छ भनेर सबै कन्ट्रीले त्यही पाथमा हिँड्यो भने, अल्दो चाहिँ हामी जस्तै सबै जहाँ जहाँ सपोर्ट गरेर हामी जस्तै डेमोक्रेटिक कन्ट्री छैनन्, कहीँ फटाफट गरिदिन्छन् होइन, कहीँ चाहिँ यस्तो डिबेट हुन्छ, विच इज भेरी गुड फर अल अफ अस।